पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा श्री गायत्री महायज्ञ 2079 आयोजना हुँदैछ भोलिबाट धनगढीको पटेलामा, जहाँ श्री ऋषिकेश पीठ धर्म संरक्षण सम्वर्धन समितिले आयोजना गर्नेछ। त्यो पुण्यभूमिमा भोलि घटस्थापनादेखि श्री गायत्री महायज्ञ सुरु हुनेछ। श्री श्री 1008 महामण्डलेश्वर स्वामी राहुलेश्वरानन्द गिरी को परिकल्पनामा त्यो यज्ञ अनुष्ठान हुन लागेको छ, र हामी गायत्री महामन्त्रको महिमा, यसको महत्त्व, यसको जप किन गर्नुपर्छ एउटा मनुष्यले भनेर पनि स्वामीजीले हामीलाई बताइराख्नु भएको छ। हामी एउटा व्यक्तिले जो आफ्नो कर्तव्य, आफ्नो नियमित काम सुरु गर्नु पूर्व बिहान, अनि आफ्ना नियमित कर्महरू सकिसकेपछि साँझ कम्तीमा दुई माला चाहिँ गायत्री मन्त्रको जप गर्नुपर्छ भनेर भन्नुभयो। हजुर, यो जप सबैले गर्नुपर्छ? यो सबैले भन्छ। यो यसको अधिकार भनेको चारै वर्णलाई छ। चारै वर्णलाई किन छ भनेदेखि, तपाईँ पुराण पल्टाएर हेर्नुहोस्, वेदव्यास जो स्वयं वेदका ज्ञाता हुनुहुन्थ्यो, उहाँ मत्स्यकन्या, प्राचार ऋषिको संसारबाट मत्स्यकन्याबाट उत्पन्न हुनुभएको उहाँ हुनुहुन्छ। उहाँ वेदव्यास भनेर चिनिनु, प्रख्यात हुनुभयो, होइन? त्यसपछि क्षेत्रीयले पनि गायत्री किन जप्नुपर्छ भन्दा, हेर्नुहोस् त्यहाँ विश्वामित्रजीको उदाहरण छ हामीसँग। विश्वामित्रजीले दोस्रो अर्को मतलब स्वर्ग नै बनाएर इन्द्रसँग प्रतिस्पर्धा गर्नुभएको, ब्रह्माजीसँगै प्रतिस्पर्धा, उहाँ इन्द्रभन्दा पनि ब्रह्माजीसँगै प्रतिस्पर्धा गर्नुभएको थियो, किनकि दोस्रो सृष्टि गर्ने परिकल्पना त खालि ब्रह्माजीको, तर विश्वामित्रजीले आफैले पनि अर्को स्वर्ग बनाएर उहाँले सृष्टिको परिकल्पना गर्दैन, म पनि सक्षम छु भनेर। विश्वामित्रजी नै गायत्रीको अहिलेसम्मको चर्चितमा उपासक चाहिँ विश्वामित्रजी नै मानिन्छ, किनकि 60,000 वर्षसम्म उहाँले गायत्रीमा साधना गर्नुभएको थियो। उहाँको उहाँको त्यो अभूतपूर्व शक्ति र वशिष्ठजीको 100 पुत्रहरूलाई नाश गर्दा पनि उहाँको ब्रह्मतेज नष्ट भएको थिएन, अनि त्यसले उहाँ वशिष्ठजीले आफ्नो पुत्रहरू मार्दछन् त विश्वामित्रजीको प्रशंसा गर्नुभएको थियो, हेर त्यसको तप शक्ति, गायत्री साधनाको तप शक्ति भनेर उहाँले प्रशंसा गर्नुभएको थियो। भनेपछि यसको महत्त्व त वास्तवमा गायत्री मन्त्र जपको महिमा त वर्णन गर्नै सक्दैन कसैले पनि। यसको अनगिनित फाइदाहरू छन्, अनगिनित महत्त्वहरू छन्। अब सामान्य मान्छेमा गायत्री जप गर्दा के परिवर्तन हुन्छ, यसको महत्त्व कसरी हुन्छ भन्दा, तपाईँ बिहान एकचोटि सूर्यको अगाडि गायत्री जप्नुहुन्छ भने, सूर्य उदय भएपछि गायत्री जप्नुहुन्छ भने, त्यसको तपाईँको दिनभरिको ऊर्जा एकदम बरकरार कायम रहन्छ। त्यो मन्त्रको प्रभावले तपाईँको दिनभरि तपाईँको स्फूर्ति आउँछ, शरीरमा आलस्यता आउँदैन, शरीर एकदम चेतन आउँछ। जो आलस्यतापूर्वक गरेको कार्य त्यो जहिले पनि निष्क्रिय नै हुन्छ, निष्फल नै हुन्छ। अब तपाईँ चेतनापूर्वक जुन कार्य गर्नुहुन्छ त्यसमा सकारात्मक परिणामहरू आउनु थाल्छ, सुरु गर्छ। गायत्री मन्त्रले तपाईँको दैनिक जीवनमा तपाईँलाई सकारात्मक मात्रै यसले उत्तर दिन्छ, नकारात्मक कहिले पनि उत्तर दिँदैन। अब यो चारै वर्णले कसरी जप्छन् भन्दाखेरि, चारै वर्णलाई यसको अधिकार छ, किनकि हाम्रा ऋषिहरू चारै वर्णका छन्, कश्यप, भारद्वाज, वशिष्ठ, विश्वामित्र, यी सबैले आफ्नो क्षेत्राधिकार भन्नाले यिनीहरूलाई हामीले यो सृष्टिको लोकपाल पनि भन्छौँ, होइन? लोकपाल भन्नाले यो हाम्रो प्रजापति भन्छ, प्रजापतिले सृष्टि गर्ने अधिकार दिनुहुन्छ, प्रजापति भन्छ। प्रजापतिहरू प्रजापतिहरूलाई प्रजापतिहरूले आफ्नो गुणअनुसारको वर्ण बनाएका हुन्, पछि गएर यो वर्णलाई अब अलग अलग समय विभेद हुँदै जाँदा यसलाई परिक्रमाले शूद्रलाई तल्लो स्तरमा राखियो, ब्राह्मणलाई माथिल्लो स्तरमा राखियो, क्षेत्रीलाई अर्कै काम लगाइयो, क्षेत्रीको अनुसार गुण अर्कै दियो, होइन? अब यहाँ त अहिले त सगोलम मिसिया छ, जो ब्राह्मण कर्म गर्न चाहन्छ ऊ शूद्र भयो भने उसले ब्राह्मण कर्म गर्न पाउँदैन, हाम्रो समाजको परिकल्पना यस्तो भइसकेको छ, होइन? तर गायत्री मन्त्रको जप चारै वर्णलाई समान अधिकार छ, चारै वर्णले जप्नलाई जप्नै पर्छ, त्यो जप्नलाई अधिकार होइन, जप्नै पर्छ, किनकि चारै वर्णको जनसंस्कार हुन्छ, चारै वर्णलाई जनसंस्कार गर्ने अधिकार छ। भनेपछि हामीले गायत्री मन्त्रको महत्त्व यसरी बुझ्नुपर्छ कि यसले सबैलाई समान अधिकार दिएको छ। अब कसले कसरी जप्छ भन्ने कुरो त्यो आफ्नो व्यक्तित्वमा भर पर्छ। दोस्रो कुरो,
सन्यास संस्कारमा, सन्यास संस्कारमा सबै पूजा अधिकारको त्याग गरिएको हुन्छ। यो कतिले कतिपयलाई थाहा पनि नहोला होइन, किनकि सन्यास संस्कारमा हाम्रो आत्मपिण्डदेखि लिएर सबै पिण्डहरू दान गरिसकेको हुन्छ, दान गरेको हुन्छ, पिण्ड दिइसकेको हुन्छ। पिण्ड दिँदाखेरि हामीले के भने भन्छौँ भनेदेखि, अब हाम्रो हामीले दिने यही हो, यसपछि हामीबाट आशा नगर भनेर भनिएको हुन्छ पितृहरूलाई, पितृहरूलाई देवताहरूलाई। हामीले हाम्रो तिनै कर्म त्यहाँ छुटाइसकेको हुन्छ, ब्रह्मा विष्णु महेशलाई पनि छुटाइसकेको हुन्छ, हामीले सबै ऋषिहरूलाई सबैले आफ्नो पितृकर्म सबै दिइसकेको हुन्छ। तर सन्यासीलाई पनि गायत्री मन्त्र जप्न भनिएको छ, अरू कर्म चाहिँ जन्म जप्नु, अरू देवदेवी पूजा नगर्नु, तर गायत्री मन्त्र जप्नु भनेको छ। किन भनेको छ, यसको उच्चताको वर्णन वास्तवमा सन्यासीले जप्न पर्छ भनिसकेपछि अरूको त हिसाबै भएन। सन्यासीले पनि गायत्री मन्त्र जप्नुपर्छ भनेपछि त अरू सबै कर्म छोडिसकेका मान्छेले पनि गायत्री जप्नुपर्छ भनिसकेपछि अब अरूले त गर्नै पर्छ, त्यो अनिवार्य हो। तर अब आजकल अहिलेको समाजमा अब पश्चिमी संस्कृति पनि अलिकति हाबी भएको छ, त्यो हाबी हुँदाखेरि अब देखासिकेको संस्कारले हाम्रो आफ्नो संस्कार चाहिँ बिर्सिने क्रम बढ्दैछ। अब मैले देखिरहेको छु बढ्दैछ होइन, अब नियमित जप छैन अनि मनमा जनै लगाउने सिखा पाल्ने लाई त फरकै तरिकाले हेर्ने होइन, फरक तरिकाले हेर्ने भन्दा पनि यसको वैज्ञानिक महत्त्वलाई हामीले सम्झिनु पर्यो। हामीले खालि हाम्रो पौराणिक या त्यो टाइटल भन्नु न, हामीलाई जनेऊ लगाएकै सिखा बानेकै हुनुपर्छ। सिखा बानी किन बानिन्छ भन्दाखेरि हाम्रा हामीले जुन मन्त्र जप गर्दाखेरि जुन ब्रह्माण्डीय ऊर्जाहरू हामीले हाम्रो शरीरमा प्रवेश हुन्छ नि, त्यो प्रवेश अनावश्यक हिसाबले नबढोस् भनेर शिखाबन्धन गरिन्छ। शिखाबन्धन मेन शिखाबन्धन अरू ठाउँमा त हुन्थ्यो नि त, शिखाबन्धन त्यो तालुमै किन गर्नु परेको त, ब्रह्मग्रन्थी भन्छ यसलाई, यो ऊर्जा चाहिँ नजाओस्, बाहिर नजाओस् भनेर शिखाबन्धन गरिएको हुन्छ। जनेऊको प्रथम अधिकार भनेको पूजाको अधिकार हो। यो जनेऊ धारण गरेपछि तपाईँलाई तिन चिज तपाईँसँग तपाईँले हाम्रो छ शिखा छ डोरो हुन्छ होइन, छ डोरो हुन्छ, छ डोरोमा देव ऋण, पितृ ऋण र ऋषि ऋण होइन, यो ऋणलाई हाम्रो यो ऋणलाई या स्मरण गराएको तपाईँसँग देव ऋण पनि छ, देवताहरूको कर्ज पनि छ, तपाईँहरूलाई यस भूमिमा आएपछि देवताहरूको कर्ज पनि छ, पितृहरू पनि तपाईँको पूर्वजहरूले तपाईँलाई यस भूमिमा जुन सहज वातावरण बनाइदिनु भएको छ त्यसको ऋण पनि छ होइन, ऋषि ऋण तपाईँलाई जो ऋषिहरूले ज्ञान दिए ती ऋषिहरूको ज्ञानको पनि त ऋण छ नि त, हामीसँग हाम्रा शिक्षक हाम्रा गुरुहरूको पनि त ऋण छ नि त, त्यो ऋण स्मरणको लागि त्यो अधिकार दिएको, त्यो तपाईँ चाहिँ तपाईँसँग छ भनेर स्मरण गराएको। वास्तवमा सन्यासपछि हामीले त्यो तर्पण गरिसकेपछि यो जनै जनै र सिखा हामीले त्याग दिन्छौँ, अब हामीसँग कसैको ऋण पनि छैन र हामीसँग कसै हामी ऋणमुक्त भयो भनेर हामी समाजमा निस्केका छौँ एक किसिमले। अब यस क्रममा पनि हामीलाई चाहिँ गुरुदेवले गायत्री मन्त्र अनिवार्य भन्नुभएको छ, किन भन्नुभएको छ भनेदेखि अब गायत्रीले चाहिँ हामीलाई ब्रह्म ज्ञानतर्फ ब्रह्म साक्षात्कारतर्फ बिस्तारै अग्रसर लैजा गर्नुहुन्छ। त्यही भएर हामीले यस क्रममा चाहिँ गुरुदेवले अनि गायत्री महाको एकचोटि धनगढी पटालामा गरौँ भनेर अनिखेरि सल्लाह गर्नुभयो, त्यसपछि हामीले भन्नुभयो, त्यसपछि हामीले सल्लाह गऱ्यौँ। बिचमा कोरोना काल आयो, नत्र यो एक वर्ष पहिले नै सम्पन्न भइसकेको थियो, बिचमा कोरोना काल आयो, त्यसपछि अब त्यही त हो नि, आर्थिक मन्दीको सँगसँगै हामीले कार्य गर्नलाई अब सम्भव पनि भएन, अनि त्यो यो नवरात्रमा अनुकूल पर्यो भएर यहाँ हामीले गर्ने कोसिस गरेका थियौँ। आदरणीय श्रोता, श्री गायत्री महायज्ञ 2079 विश्व शान्ति एवं जनकल्याणको लागि गर्न लागि छ धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेली पटेला धनगढीमा, र यसमा श्री श्री 1008 महामण्डलेश्वर स्वामी राहुलेश्वरानन्द गिरी महाराजको पनि समुपस्थिति रहनेछ। यसै गरी कयौँ ब्राह्मणहरूलाई त्यहाँ वर्णी गरेर नियमित हवन गरिनेछ। यो यज्ञ अनुष्ठानमा सहभागी भएर लाभ लिन सकिने पनि बताइएको छ। म त्यसतर्फ अब यज्ञ आयोजना को प्रक्रिया के रहेको छ, त्यसमा सहभागी हुन चाहनेहरूले के गर्नुपर्छ भन्ने कुरा छोटो व्यापारिक विश्रामपछि गर्नेछु। हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा श्री गायत्री महायज्ञ अनुष्ठान सुरु हुँदैछ घटस्थापनादेखि धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेली पटेलामा, र त्यसमा 115 ब्राह्मणहरूको भरणी गरिनेछ।
महानवमीसम्म त्यो महायज्ञ चल्नेछ। 1 करोड मन्त्र 1 करोड मन्त्रको आहुति दिइनेछ र त्यो परिकल्पना गर्नुभएको छ श्री श्री 1008 महामण्डलेश्वर स्वामी राहुलेश्वरानन्द गिरी महाराजले। उहाँ धनगढी आइपुग्नु भएको छ, यज्ञस्थलमा आइपुग्नु भएको छ, उहाँको सान्निध्य पनि प्राप्त गर्न सकिनेछ। विश्व शान्ति एवं जनकल्याणका लागि यो महायज्ञको आयोजना भइराखेको श्री ऋषिकेश पीठ धर्म संरक्षण सम्वर्धन समितिले जनाएको छ। र हामीसँग कुराकानी गर्नको लागि शिवानन्द महाराज हुनुहुन्छ, यो सम्वर्धन समितिका सदस्य पनि हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिराखेको छु। अब भने म कुरा गर्नेछु महायज्ञ गर्नको लागि के कति खर्च लाग्छ, त्यसपछि त्यहाँ यजमान भएर अथवा कर्ता भएर पनि सहभागी हुन पाउने के कस्तो अवस्था रहेको छ भनेर मैले थप कुराकानी गर्नेछु। स्वामीजी, यो महानवमीसम्म 9 दिनसम्म छ, 9 दिनसम्म महायज्ञमा 1 करोड आहुति हुनेछ। 109 कुण्ड एउटा मुख्य कुण्ड, त्यसपछि 108 कुण्ड अन्य कुण्डहरू निर्माण गरिएको छ। त्यो आयोजनाको अन्तिम चरणमा हिजो म पनि पुगेको थिएँ। यसको खर्च पनि निकै धेरै रहेछ, अब त्यसको व्यवस्थापन कसरी गर्ने? हामीले यसो खर्चको चाहिँ हाम्रो जो मुख्य यजमानकर्ताहरू हुनुहुन्छ उहाँबाट नै खर्च उठाउने। यज्ञको मेन परिकल्पना भनेको यज्ञको खर्च उठाउने यजमानले नै हो, किनकि हामीले यज्ञको फल कसलाई प्राप्त हुन्छ त? यजमानलाई। अब यजमानलाई प्राप्त हुँदाखेरि बाह्यबाट अब हामीले यजमानले गर्न नसकेको एक्स्ट्रा जुन अतिरिक्त खर्चहरू चाहिँ हामीले दान सहयोग पनि लिने गरेका छौँ। अन्त हाम्रो मुख्य चाहिँ यजमानबाटै हामीले उठाउने गरेका छौँ, यजमानबाटै भयो भने हामीलाई। अन्त त्यो कसरी यजमानहरू हरेक दिन 108 यजमान भयो भने सहज हुन्छ? एकदम 108 यजमान भयो भने हामीलाई मन्त्रको आहुति पूर्ण पुग्छ होइन। अनि हाम्रो यजमानको साथसाथै ब्राह्मणहरू पनि आइपुगिसक्नु भएको छ, हिजो बेलुका पुगिसक्नु भएको छ। अनि उहाँहरूको बस्नेबासको व्यवस्थाहरू सबै व्यवस्थित गरिसकेका छौँ। अब भोलिदेखि भोलिबाट स्थापना भयो, भोलिदेखि बिहान कलश यात्रा हुन्छ। कलश यात्रा 3 किलोमिटरको कलश यात्रा पेलीदेखि हाम्रो दार वनसाउ समितिसम्म कलश यात्रा हुन्छ, हाम्रो आयोजना स्थलसम्म कलश यात्रा हुन्छ। कलश यात्रा भइसकेपछि त्यसपछि ब्राह्मण वरण हुन्छ, अनि त्यसपछि वेदीहरूको पूजा हुन्छ। पूजा भइसकेपछि अनि फेरि त्यसपछि 1.5 घन्टाको हामीले विश्राम, दिउँसोको भोजन फलाहारको लागि प्रसाद फलाहार प्रसादको लागि हामीले 1.5 घन्टा विश्राम दिने भनेका छौँ। अनि त्यसपछि फेरि यज्ञको यज्ञवेदी पूजन, यज्ञ पूजन हुँदै हाम्रो बेलुका आरती। आरतीमा तपाईँहरू अब दिनमा यज्ञ बिहान अब बेलुका आउनु नसक्ने साँझ त सबैको अफिसहरू छुट्टी हुन्छ होइन। तपाईँहरू सबै आएर आरती कमसेकम आरतीमा गायत्री माताको आरतीमा त्यो यज्ञको आरतीमा आएर तपाईँहरू सहभागी बन्नुहुन्छ। दिनभरिको कार्यव्यस्त त अब सप्तमीसम्म त कसैको छुट्टी हुँदैन, अब तपाईँ सकेसम्म म त दिन्दिनँ आउनु। सबैले निमन्त्रणा यसै मार्फत दिनेश एफएम मार्फत म त निमन्त्रणा दिन चाहन्छु, तर अब आउनु नसक्ने चाहिँ के गर्ने? हामीले दिनमा आउनु सक्दैनौँ भन्दा तपाईँ कमसेकम बेलुका यज्ञस्थलमा गायत्री माताको आरतीमा आएर यज्ञको पुण्यको लाभ तपाईँहरू पनि उठाउन सक्नुहुन्छ। आरती साँझ हुन्छ, साँझ हुन्छ, कति बजे? 6 बजेपछि आरतीको, 6 बजेको अनुकूल समय रहेको छ, महारती हुन्छ हजुर, त्यसमा सहभागी हुन सकिने अवस्था रहेछ सर्वसाधारणहरूको लागि। र यजमानहरूले अब त्यहाँ जस्तो त्यो यज्ञको बाट लाभ लिनको लागि कर्ताको रूपमा हरेक दिन फरक फरक यजमानहरूले सहभागी हुन पनि पाउने छन्। अनि त्यसको लागि चाहिँ रोकटोक केही पनि छैन। अब त्यसको लागि चाहिँ पहिले तपाईँले नाम लेखाउनु पर्ने हुन्छ, किनकि हामी फेरि एक दिनमै धेरै यजमानहरू सम्मिलित हुँदा हामीले त्यहाँ यज्ञकुण्ड व्यवस्थापन गर्न सक्दैनौँ होइन। अब त्यो सीमित यज्ञकुण्ड भएको हुनाले तपाईँले पहिले नाम लेखेर अब म यो दिन आउँछु भनेर तपाईँले नाम लेखेर त्यहाँ लेखाइदिनु भने हाम्रो ऋषिकेशपीठ धर्म संरक्षण सम्बन्ध समितिमा त्यहाँ नाम लेखाइदिनु भने हामीलाई यज्ञमा तपाईँ कुन दिन आउनुहुन्छ भनेर त्यो अनुसार कर्ताको रूपमा उहाँले कि त्यो यज्ञ सामग्री पनि यज्ञ सामग्री सबै त्यहाँ उपलब्ध हुन्छ। तपाईँ खालि आएर बसेर पूजा गर्ने मात्रै, कर्ता मात्रै भन्ने हो। त्यसको निश्चित शुल्क छ? निश्चित शुल्क त संस्थानले तोकेको छ, त्यही त्यो संस्थासँग सम्पर्क राख्यो भने उहाँहरूले गर्नु। यो 1 करोड गायत्री मन्त्रको आहुति दिने 109 कुण्ड रहेको छ,
त्यही किसिमले अब यो समिधाहरू हविष्यान्न भन्छ हविष्यान्न अनि घिउ त्यो हामीले सबै मात्रामा त चाहिने हुन्छ त्यो हामीले जुटाइसकेका छौँ हिजो मात्रै अब तिल आइसकेको छ कमसेकम 1500 किलो 1700 किलो तिल आइसकेको छ अनि त्यही अनुसारको जौ पनि आइसकेको छ चामल आइसकेको छ हाम्रो चरुको लागि मिश्रण गर्नुको लागि अनि सक्खर आइसकेको छ गुड भन्छ हामीले यहाँ गुड भन्छ सक्खर पनि आइसकेको छ अनि सब घिउ पनि आइसकेको छ हामीले अब यहाँ घिउको उपलब्ध नभएर हामीले अलिकति भारतबाट मगाउनु परेको छ गाईको घिउ भारतबाट मगाउनु परेको छ त्यही भएर यहाँ कति लाग्छ घिउ हामीलाई 500 किलोसम्म लाग्न सक्छ अब हामीले अहिले 200 किलोमा चाहिँ नपुगमा फेरि मगाउनु भन्ने कुरो भएको छ तर हामीले अब त्यसलाई घिउको अब मूल्य अलिक धेरै भएको हुनाले हामीले यजमानलाई चाहिँ अनावश्यक पहिले हामीले सूचित गर्छौँ अनावश्यक जो यज्ञ कुण्डमा घिउ नहालिदिनु हुन हामीले पुरै सूचित गर्छौँ किनकि अब यो हामीले अब हाम्रो सीमित खर्चमा यो सबै जुटाउनु पर्ने व्यवस्था छ अब अवस्था छ होइन व्यवस्थाको अवस्था छ त्यही भएर हामीले सकेसम्म एकदम न्यून खर्चमा हामीले गर्ने कोसिस गरेका छौँ तर त्यही पनि अब सबै व्यवस्था गर्दा तर अब अहिलेको युगमा यो चाहिँ चामल हविष्यान्नमा चाहिँ तिल त्यत्रो 1500 केजी अनि 500 केजी घिउ त्यस्तै गरी दाउरा अनि 9 दिनको समय यो व्यतीत गरेर फाइदा चाहिँ के हुन्छ भन्ने एउटा आधुनिक कोणमा होइन यो समाजको सबैको प्रश्न हो यो चाहिँ मैले अस्ति यो एकजनालाई फोन गरेको थिएँ मेरो मित्रलाई फोन गरेको थिएँ 9 दिनमा यत्रो गरेका छ अनि हेरि फाइदा के हुन्छ फाइदा यसको फाइदा भनेको प्रत्यक्ष देखिँदैन गायत्री महायज्ञको फाइदा कुनै पनि महायज्ञ म गायत्री महायज्ञ भन्दिनँ कुनै महायज्ञको प्रत्यक्ष फाइदा भनेको तपाईँको आन्तरिक विकास हो एउटा बिमारी मान्छे स्वस्थ भयो भने होइन त्यसले नै सबै कुरा उत्पादन गरेर दिन्छ मनोविकार त्यो मनोविकार अब यहाँ हेर्नुहोस् है किनकि स्वस्थ मान्छेले नै स्वस्थ समाज बनाउँछ यज्ञको महिमा नै स्वस्थ समाज बनाउने हो वास्तवमा यज्ञको जुन आहुति अब डाइरेक्ट तपाईँले यसो गर्दा हुन्छ हामीले त दाउरा बालेर पनि हामीले डाइरेक्ट हेर्दाखेरि त दाउरा तिल चाहिँ पोलेको देखिन्छ तर विज्ञान के छ भनेदेखि अरू दाउरामा हुँदैन फेरि आँपकै दाउरा चाहिन्छ संविधाको लागि निश्चित दाउरा आँपकै दाउरा चाहिन्छ त्यसमा चरु घिउको मिश्रण मिल्ने हुनुपर्छ गुडको मिश्रण हुन्छ त्यो पनि मात्रा मिलाउनुपर्छ त्यसको मात्रा छ होइन त्यो मात्रा मिलाएपछि त्यसमा हालेको हविष्यान्नले अक्सिजन उत्पादन गर्छ यहाँ अक्सिजन भनौँ यो वायुमण्डलको शुद्धिकरण पनि त्यहाँ कार्य छ त्यहाँ हाम्रो आन्तरिक ऊर्जाको विकास त छँदैछ होइन अनि फेरि हाम्रो वायुमण्डलको वातावरणको शुद्धिको लागि पनि यज्ञ एकदम महत्त्वपूर्ण छ त्यही भएर प्राचीन ऋषिहरूको प्रत्येक आफ्नो कुटियाको सामने अगाडिपट्टि यज्ञवेदीहरू पाइन्छ किन यज्ञवेदी यसैको लागि किनकि त्यो कुटियाको वरिपरिको वायुमण्डल शुद्ध होस् यज्ञ गर्दाखेरिको जुन वायुमण्डल त्यसबाट जुन निस्किन्छ ऊर्जा निस्किन्छ त्यसले चाहिँ वायुमण्डललाई शुद्ध गर्छ त्यो शुद्ध गर्ने कारण वातावरण शुद्धिकरण एक त वातावरण शुद्धि भयो अनि त्यो वायुमण्डलको शुद्धिकरण भएपछि केही निराहार अथवा फलाहार बसेर सयौँ वर्ष तपस्या गर्न सक्ने हुन्छ त्यहाँ ऊर्जा यज्ञले त ऊर्जा दिन्छ संश्लेषण गर्ने यो एउटा यज्ञले के गर्छ भनेदेखि ऊर्जा दिन्छ हामीलाई त्यो ऊर्जाले तपाईँ रेगुलर जप गर्ने मान्छे या जब तप गर्ने मान्छे उसलाई कम भोक लाग्छ याद गर्नुपर्छ जो रेगुलर जप गर्छ जो रेगुलर तपमा यज्ञमा सम्झ्ने त उसलाई कम भोक लाग्छ किन भन्दाखेरि उसले प्रकृतिबाट ऊर्जा लिइरहेको हुन्छ ऊ प्रतिकृतिबाट ऊर्जा लिने उसको क्षमता विकास भइरहेको हुन्छ उसलाई अन्नको डाइरेक्ट अन्नको प्रभाव कमै पर्छ किन भन्दाखेरि ऋषिमुनिहरू हजारौँ सालसम्म फलाहार या निराहार गरेर किन तप गर्थ्यो भने त त्यो ऊर्जाहरू वायुमण्डल लिने अब हामी अशुद्ध वातावरणमा बसेको मान्छेले शुद्ध वातावरणमा बसेको मान्छेको त तपाईँको चरित्र नै फरक हुन्छ नि त्यो चरित्र हामीले समाज निर्माण गर्नु लागि चरित्रमा ध्यान दिनुपर्छ चरित्र निर्माण गर्ने क्रममा जप तप पूजापाठ र यज्ञ हामीले चरित्र निर्माण गर्नलाई यो चाहिँ गर्नुपर्छ किन हामी चरित्र निर्माण गर्ने क्रममा यज्ञ पूजा हामीले छोड्यौँ भने यज्ञ पूजा अब हामीले जुन रेगुलर जप छोड्यौँ भने हामी चाहिँ के हुन्छ भने त हाम्रो हामीमा भएको त्यो मनको चाहिँ उथल पुथल हुन्छ नि चन्द्रमा जस्तो हुन्छ क्या कहिले चाहिँ प्रकाशित भएर पूर्णिमा जस्तो अनि कहिले चाहिँ औँसीमा भए चाहिँ अन्धकार जस्तो अब त्यो मनको उथल पुथलमा चन्द्रमाको जस्तो अवस्था नआओस् समता आओस् भनेर
जप तप यज्ञलाई निरन्तरता दिने काम हुन्छ। यही क्रममा हामीले हाम्रो कोसिस छ, होइन हाम्रो कोसिस छ, अब यहाँ धनगढीका सम्पूर्ण हाम्रो गुरुभाइ मित्रहरू हुनुहुन्छ, होइन अब पुष्करनाथ ओझाजी पनि हुनुहुन्छ, अब उहाँले पनि एकदम सहयोग गर्नुभएको छ हामीलाई यो यज्ञ समितिको अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँले हामीलाई चाहिँ अब सहयोग पनि गर्नुभएको छ त्यही क्रममा। त्यसै गरेर हामीले हाम्रो चाहिँ अब यसलाई धार्मिक वन हाम्रो ऋषिकेशपीठ धर्म सङ्घर्ष समिति सम्वर्धन समितिले त्यो धार्मिक वनलाई चाहिँ विश्व पर्यटनको हिसाबले पनि विकास गर्ने भनेर अघि हामीले चर्चा बढाएका छौँ। पर्यटनको हिसाबले धार्मिक पर्यटन अब त्यसको त्यही क्रममा हामीले अगाडि बढेका छौँ र अब हामी त्यही अनुसार अगाडि बढ्दै पनि छौँ। महायज्ञ आयोजक समितिका अध्यक्ष पुष्कर नाथ ओझा हुनुहुन्छ, उहाँ ऋषिकेशपीठ समितिको पनि अध्यक्ष हुनुहुन्छ हुनुहुन्न। महायज्ञ आयोजक समितिको अध्यक्ष हुनुहुन्छ पुष्कर नाथ ओझा र कार्यक्रम असोज 10 गतिबाट असोज 18 गति महानवमीको दिनसम्म रहनेछ। त्यहाँ यहाँहरूले पनि सो यज्ञमा समुपस्थित भएर प्रत्यक्ष सहभागी नै भएर यजमानको रूपमा कर्ताको रूपमा सहभागी पनि हुन सक्नुहुनेछ, जसका लागि यहाँहरूले समितिलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुरा पनि भन्यौँ। र एउटा चाहिँ झट्ट हेर्दाखेरि त्यत्रो समय त्यत्रो खर्च गरेर के फाइदा हुन्छ भन्ने कुरा, यो अन्तर्मनको अथवा आन्तरिक ऊर्जा ग्रहण गर्ने कुराहरूलाई प्रत्यक्ष भौतिक फाइदासँग तुलना गर्न मिल्दैन। जस्तो कि साधकहरू तपाईँहरू साधना गर्नुहुन्छ, अब साधनाका समय हुन्छन् होला, समय सीमाको कुनै साधना जस्तो सन्ध्या वन्दनाका कुरा साँझ बिहान होला, कुनै साधनाहरू राति गर्नुपर्ने हुन्छ होला, घन्टौँसम्म एउटै आसनमा बसेर गर्नुपर्ने हुन्छ। साधकहरू तपाईँहरूले चाहिँ त्यसलाई अभ्यास गरेको र ऊर्जा प्राप्त त्यहीबाट गर्ने भएर तपाईँहरूको लागि सामान्य हुन्छ, नगर्नेकाहरूको लागि 20 मिनट पलिटी कसेर बस्न नसकिने स्थिति पनि हुन्छ। तसर्थ यो हरेक हाम्रा मानव जीवनसँग यज्ञ यज्ञादिहरू जोडिएरै आयो, जन्मसँग, किनकि यो यज्ञ भनेको अहिलेको हामीले भर्खर विकास गरेको चिज होइन, होइन यो प्रक्रिया हो, यो विज्ञान हो। विज्ञानबाट सीमित संहिता, सीमित आवृत्ति र सीमित अब त्यसको पनि आवृत्तिको मात्रा हुन्छ, होइन कसरी हाल्ने हुन्छ, होइन त्यो सीमित आवृत्ति र सीमित त्यो सबै प्रक्रिया हुन्छ, विधि विधान हुन्छ, त्यो विधि अनुसार गरेको कर्ममा ऊर्जा प्राप्त हुन्छ। जस्तै अब तपाईँले सामान्य हेर्नुहोस् न, कम्प्युटर एउटा अहिलेको वैज्ञानिक युगमा कम्प्युटर चल्नलाई अनेक टेक्नोलोजी युज गरे हुन्छ नि त, कम्प्युटर त त्यसै चल्दैन नि त। त्यो टेक्नोलोजी जसरी कम्प्युटर चलाउनलाई युज गरेको हुन्छ त्यो हाम्रो यज्ञ पनि त्यही विज्ञानमै आधारित छ। तर हामीले यसलाई चाहिँ पुरा मण्डपको आकार निर्माण, मण्डपमा के सामान चाहिन्छ, मण्डपको साइडमा के राख्नुपर्छ, मण्डपको यतापट्टि के राख्नु चाहिन्छ, कर्ताले कुन दिशा बसेर गर्नुपर्छ, सबै त्यहाँ दिशा निर्देशन गरिरहेको छ। ब्राह्मणको काम के हो, कर्ताको काम के हो, सबै त्यहाँ निर्धारण गरिएको हुन्छ। त्यही अनुसारको त्यो कर्म त्यहाँ सिद्ध भएर जान्छ र त्यसले प्रतिफल दिन्छ। हाम्रो यज्ञ सबै विज्ञान हो, तर हामीले यसलाई समाजमा बुझाउन नसक्दा यो अलि पाखण्ड हो कि भन्ने समाजमा लागेको छ होइन। त्यो हामीले बुझाउन नसक्नु हाम्रो कारण, हाम्रो गल्ती हो। यहाँ हाम्रो परापूर्वले दिएको हाम्रो धरोहर हो, यो धरोहरलाई हामीले सही मार्गमा समाजमा बुझाउन नसक्दाखेरि, हाम्रो पूर्वजहरूले बुझाउन नसक्दाखेरि त्यो चाहिँ हामीले अलिकति प्रतिकूल अवस्था अहिले देखिरहेका छौँ। यज्ञ वेदी जुन चाहिँ हवन वेदी हुन्छ त्यसैमा सम्पूर्ण जीवनको एउटा चाहिँ नि त्यो चक्र त्यसैमा निहित छ, बुझ्यो भने हजुर हजुर। अब त्यो बुझेन भने त आलोचना गर्नेका लागि अब राम पनि आउनुभयो, रामको समय पनि आलोचक थिए, कृष्णको समय पनि आलोचक थिए, होइन शङ्कराजी अब हाम्रो वैदिक सनातन धर्मलाई संस्थापित गर्नलाई शङ्कराचार्यजीको महत्त्व भूमिका छ। उहाँको समयमा त आलोचक थिए नि, आलोचकको त यहाँ कमी छैन नि, होइन। अब त्यो आलोचना भन्दा पनि हामीले हाम्रो लागि, समाजको लागि हामीले कसरी समाजलाई राम्रो चिज दिन सकिन्छ त्यसमा ध्यान दिने हो, होइन। आलोचना गर्ने त अब आलोचनाको त कुनै सीमा नै छैन, त्यसरी नै आलोचना गर्ने। अनि अब यो हामी मनुष्यहरूका लागि हाम्रो सनातन धर्म परम्पराले निकै धेरै मन्त्रहरू दिएको छ अनुष्ठान गर्नको लागि, र जसले जे सहज मान्छ त्यो गर्ने पनि हुन्छ।
तर गायत्री महामन्त्र त्यस्तो महामन्त्र जो सबैले गर्नुपर्छ, अन्य गर्न सुरुमा गर्नुपर्ने, सुरु गर्नुपर्छ। र योभित्र जस्तो चारवेदहरूको महत्त्व अथवा यो गायत्रीको जो चौबिसवटा के छ, चौबिसवटा अक्षर छ, अक्षरहरू, त्यो चौबिसवटा अक्षरभित्र चारवेद समाहित समाज छ, त्यो बुझ्नलाई त्यो धेरै गहिराईभित्र अलि अब यसमा महासागर हो होइन। यसलाई यसरी बुझ्नुहोस्, तपाईँले प्रत्यक्ष तपाईँलाई यसको जानकारी चाहनुहुन्छ भने तपाईँ गायत्री मन्त्र बिहान एकान्तमा एकान्तमा ध्वनिसहित उच्चारण गरेर एक एक उच्चारण गरेर ध्वनिसहित तपाईँ उच्चारण गर्नुहोस्, तपाईँको प्रत्येक नाडीमा उसले स्पन्दन गरेको हुन्छ, रिढको हड्डीको प्रत्येक नाडीमा स्पन्दन गरेको हुन्छ। यो शरीरलाई यथापिण्ड तथा ब्रह्माण्ड भनेर हाम्रो शास्त्रले वर्णित गरेको छ, शङ्कराचार्यले वर्णित गर्नुभएको छ होइन, यथापिण्ड तथा ब्रह्माण्ड तथा यो पिण्ड नै ब्रह्माण्ड हो, अनि गायत्री मन्त्र यस पिण्डको सञ्चालन गर्दा मन्त्र गायत्री मन्त्रले यस यो शरीरलाई सञ्चालन गर्छ। तपाईँले बिहान एकान्त भएर गायत्री मन्त्र हल्का मन्द स्वरमा उच्चारण सहित गर्नुहोस्, त्यो उच्चारणले तपाईँको नाडीमा प्रत्येक स्पष्ट रूपले तपाईँले थाहा पाउनुहुन्छ यो यो ठाउँमा यस मन्त्रको प्रभाव छ भनेर तपाईँले स्पष्ट थाहा पाउनुहुन्छ। भनेपछि गायत्री मन्त्रको प्रभाव तपाईँको शरीरसँगै सम्बन्धित छ, के यहाँ अरू बाह्य आवरणसँग सम्बन्धित छँदै छैन, तपाईँको विकाससँग सम्बन्धित छ, तपाईँको चेतनासँग सम्बन्धित छ, तपाईँको ऊर्जासँग सम्बन्धित छ। भनेपछि हामीले गायत्रीलाई प्रथम अधिकार गायत्रीले दिन्छ किन भने तपाईँको विकासको लागि पहिले तपाईँ आफ्नो विकास भएन भने अरूको विकास कसरी गर्नुहुन्छ? समाजको अब नेताहरूले नेताहरूकै कुरा गर्दा पनि तपाईँ आफै विकसित हुनुभयो भने समाजले विकसित कसरी लिएर जानुहुन्छ होइन? अब सबै कुरो समग्रमा चाहिँ विकासको कुरा आउँदाखेरि चाहिँ गायत्री मन्त्र चाहिँ प्रथम सोपान हो। यसलाई चाहिँ तपाईँले भनिहाल्यो नि एकदम आफ्नो तन्मयका साथ तपाईँले, मैले धेरै त भन्दिनँ, छ महिनामा त जानुहोस्, छ महिनामै रिजल्ट हुन्छ। त्यही भएर गायत्री मन्त्र चाहिँ म सबैलाई बिहान बेलुका नै जप्नु भन्छु, किनभनेदेखि दिनभरि बिहानले दिनभरिको ऊर्जालाई दिन्छ अनि राति त्यो ऊर्जालाई कन्ट्रोल गरेर तपाईँलाई आनन्दमय निन्द्रा दिन्छ, तनाव हुँदैन। गायत्री मन्त्रको प्रथम स्थिति भनेको आनन्द हो, तपाईँ आनन्दित भइसकेपछि सिद्धिहाल्यो नि, तपाईँ तनावरहित भएपछि सिद्धिएन, स्वच्छ समाज त्यसै निर्मित भएन। तपाईँ तनावमा जिएर समाजलाई दुःख दिनुभन्दा त तनावरहित भएर तपाईँ शान्त भएर बस्नु राम्रो चिज हो नि, चेतनासहित तनाव मुक्त भएर बस्नु। अनि गायत्री मन्त्र भनेको तपाईँको अन्तर्विकासको लागि प्रथम सोपान हो। यसलाई अरू मन्त्र जपे पनि नजपे पनि होइन, गायत्री मन्त्रको रेगुलर जप गर्न म सबैलाई सल्लाह। अन्तर मन कलुषित छ भने त्यसले व्यवधान सृजना गर्छ एकदम जीवनका लागि, व्यक्ति स्वयंका लागि होइन, त्यो व्यक्तिसँग परिवार जोडिएको हुन्छ, समाज जोडिएको हुन्छ, विश्व जगत जोडिएको हुन्छ। तसर्थ बिहान प्रातःकाल साँझको सन्ध्याकाल गायत्री मन्त्र 108 पटक जप गर्नु उत्तम छ, एकदम उत्तम छ। अब यो यसले एउटा व्यवस्थित जीवनका लागि पनि भयो, गायत्री मन्त्र जपेन भने कुनै पनि कर्म गर्ने अधिकारी पनि नहुँदो रहेछ होइन? हुँदैन, किनकि गायत्री प्रथम अधिकार उसले गायत्री मन्त्र लिएपछि उसले अधिकार पाउँछ होइन, अधिकारी भयो, अधिकारीको पनि कर्ता गराउने गराउनेको पनि दुइटैको अधिकारी हुन्छ। अब नगर्दा चाहिँ के हुन्छ भनेदेखि दोष लाग्छ। अब तपाईँले तपाईँसँग अब एउटा सामान्य कुरा, तपाईँसँग तपाईँ एउटा ब्याट्रीको माध्यम हुनु, ब्याट्रीमा बारम्बार चार्ज गर्नु त ब्याट्री सकिन्छ नि त, सकेको ब्याट्रीलाई त कसैले पनि युज गर्दैन नि त, त्यसको त परिकल्पनै गर्न सकिँदैन सकेको ब्याट्री। गायत्री मन्त्रले तपाईँलाई चार्ज गरिदिन्छ, तपाईँ ब्याट्री र तपाईँमा फुल चार्ज छ भने ब्याट्री तपाईँले जे पनि काम गर्न सक्नुहुन्छ, जहाँ पनि त्यो ब्याट्रीको ऊर्जालाई जहाँ पनि लगाउन सक्नुहुन्छ। गायत्री भनेको तपाईँको करेन्ट, तपाईँ एउटा ब्याट्री हो, गायत्री भनेको ऊर्जाको त्यो स्रोत हो। जब तपाईँ गायत्री मन्त्रले तपाईँको आफ्नो मन्त्रको जपद्वारा तपाईँले ऊर्जा प्राप्त गर्नुहुन्छ, त्यो ऊर्जाले तपाईँले चार्ज गर्नुहुन्छ, चार्ज गरेपछि तपाईँको त्यो ऊर्जाले दिनभरि अब जुन कार्य गर्नुहुन्छ त्यसमा तन्मयतापूर्वक एकदम उत्साहपूर्वक होइन, त्यसमा चेतनायुक्त भएर गर्नुहुन्छ, त्यसले समाजलाई सही दिशा दिन्छ। तपाईँले अब निराश भएर आज हताश भएर आएर बिहान बिहानै त्यो भनिहाल्दिनँ, अब त्यो त्यो स्थिति नै अलग्गै हुन्छ कि। अब मैले म धेरै कुरो म सन्ध्या वन्दना गर्छु भनेपछि त्यो बिहानै उठेर नित्यकर्म अन्तर्गत स्नान समेत गरेर सबै प्रफुल्लित भएर बस्छ, 108 पटक गायत्री मन्त्र जप्नु
सामान्य नै हो, सामान्य नै हो, नियमित क्रिया हो यसलाई चाहिँ नियमित हामीले समाजमा अहिले छैन नियमित। म चाहिँ सबैलाई सुझाव दिन्छु चारै वर्णको अधिकारको कुरो होइन, सबैले गर्नु, सबैले गर्नुपर्छ, व्रत बन्द गर्ने, गर्ने सात आठ वर्ष, आठ वर्ष व्रत, बाह्र वर्षभित्र गरिसक्ने, अनि त्यसपछि गायत्री मन्त्रको प्रथम अधिकार उसलाई दिएको हुन्छ। त्यसपछि मात्र देख हेर्नुहोस् पूजा गर्ने अधिकार त्यो व्रत बन्द भएपछि मात्रै हामीले देवी देवतालाई छुने अधिकार दिन्छ। हाम्रो धार्मिक संस्कारमा पनि नियमित गायत्री मन्त्र जप्नेले मात्रै पाउने पनि अधिकारी भयो, अधिकारी भयो। तर पूजाको मेन देवी देवताको पूजा गर्दा हामीलाई अब रुद्री गर्नु पर्यो भने जन्यु लाग्छ छैन भनेर पहिले सोध्छन्, वतन गराएको छ कि छैन भनेर सोध्छ, वेद मन्त्र पढ्न त, वेद पढ्न पढ्न त जन्युको अधिकारी हुनु पर्यो, यज्ञपवित्रको अधिकारी हुनु पर्यो। हामीले सामान्य पूजा देवी देवताको पूजा गर्न पनि गायत्री मन्त्रको पहिलेको अधिकार लिएर मात्रै गर्नुपर्छ भनेपछि गायत्री मन्त्र त्रिगुणात्मक शक्तिको एक ऊर्जा, ठुलो ऊर्जा हो। यसमा प्रातःकाल ब्रह्म गायत्रीको जप हुन्छ, मध्यकालमा विष्णु गायत्रीको जप हुन्छ, र सन्ध्याकालमा रुद्र गायत्रीको जप हुन्छ। यहाँ अलग अलग दिनको चरित्र अनुसार अलग अलग हुन्छ, तर अब ब्रह्म गायत्री जप्नेले तिनै कालमा अलग अलग ध्यान गरेर त्यही मन्त्र जप्छन् होइन। अब त्यो अलग अलग विधि विधान अलग अलग छन्, त्यहाँ सबै क्रियाहरू हुन्छन्, कठितहरू हुन्छ, मुद्राहरू देखाउनुपर्छ, मुद्राहरू हुन्छ। यसरी अब म चाहिँ अब यो एफएमको माध्यमबाट के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सहीमा दिनमा ऊर्जावान भएर जिउन चाहनुहुन्छ बाँच्न चाहन्छ भने नियमित गायत्री मन्त्र जप गर्नुहोस्। तपाईँको ऊर्जाको तपाईँले धेरै भनिदिनुमा छ महिना कन्टिन्यू गर्नुहोस्, छ महिना रेगुलर तपाईँले जप गर्नुहोस्, नट ट्राई गर्नु जप गर्नुहोस्। तपाईँले आफैलाई त्यो पहिलेको स्थिति र अहिलेको स्थितिमा कति अन्तर हुन्छ त आफूलाई थाहा हुन्छ, अरूलाई अरूलाई यो गायत्री मन्त्र जप्ने अधिकार महिलाहरूलाई हुन्छ कि हुँदैन? हुन्छ, एकदम हुन्छ। हाम्रो उहाँहरू त जनै लगाउनु हुन्न त, उहाँहरूलाई जनेऊको जनेऊ लगाउने मालाको हिसाबले जनेऊ लगाउने अधिकार हुन्छ है। कस्तो हुन्छ भनेदेखि हाम्रो धागो धागो हुन्छ, त्यो सूत्र हुन्छ, सूत्र लगाएर जप्न पाइन्छ उहाँले। उहाँहरू चाहिँ कस्तो हुन्छ भनेदेखि महिलालाई जप्न अधिकार भन्ने नै भएन, हाम्रो माता नै गायत्री भइसकेपछि अब महिलालाई अधिकार हुँदैन भने हो त्यो चार दिन दशशलाको समयमा चार दिन हामीले हो चार दिन पाँच दिन होइन त्यो चाहिँ अब त्यहाँ क्रियात्मक पक्ष भएको हुनाले त्यो चाहिँ बार्ने चल्ने गरेछ। यो मृत्यु सूचकमा पनि सपिण्डीभित्रकोले त त्यो कति एघार दिन बाह्र दिन बार्नुपर्छ स्मरण गर्नु, स्मरण मात्रै गर्नुपर्छ, जप नहुँदैन होइन, स्मरण मात्रै गर्नुपर्छ भनेपछि अब गायत्रीको अधिकार सबैलाई छ र समान छ। अब तपाईँहरूले अब समाजमा त्यही त नि अब एउटा कालखण्ड आयो अब व्यक्तिमा भर पर्ने कुरा व्यक्तिमा गर्ने मान्छेले गर्नु छोड्यो अब छोडेपछि कस्तो हुन्छ भनेदेखि मनको एउटा स्थिति हो क्या यो चाहिँ मनलाई लगाम लगाउनु हो भने त्यो मनले सही दिशा जाँदै गर्छ त मनलाई लगाउनु भनेर छोडिदियो भने त्यो मनले मनको कामै तल गिराउने हो त्यही भएर गायत्री मन्त्रले दिएर अधिकार दिएर राखेको कारण मनलाई नियन्त्रण गर्नु किन बाह्र वर्षपछि त मन चञ्चल हुन्छ नि त बच्चाको मन चञ्चल हुन्छ नि त गायत्री मन्त्र दिने गायत्री मन्त्रले सोही स्थानमा बस्न प्रेरित गर्ने उसलाई चाहिँ ब्रह्मचार्यमा बस्न लगाउने वेद अध्ययन भन्नाले विद्या अध्ययन लगाउने वेद भनेको वास्तवमा वेद भनेको ज्ञान हो के ज्ञान अध्ययन हो ज्ञानको अध्ययन वास्तविक ज्ञान के हो भनेर अध्ययन वेदको अर्थ आफ्नो जीविको उपार्जनका लागि के बढ्दा ठिक हुन्छ त्यो सुखद बाटोमा लगाउने एकदम अनि नैतिकताका अहिले अब चाहिँ आठ कक्षा नौ कक्षामा पढ्दै गर्दाखेरि विवाह भागेर बिहे गर्यो आदि इत्यादि बलात्कारजन्य कुराहरूमा सहभागी भयो भनेर चाहिँ आउँछ नि यस्तो विकृतिजन्य कुराहरू यो विकृतिजन्य पनि हामीभित्र भएको यो सम्बन्ध गर्न नसक्दाखेरि त हो हामी हाम्रो चाहिँ कस्तो भने मनको स्थिति भनेको यो चाहिँ त्यो फुटबल जस्तो हो कि तर जति हिर्का त्यति उफ्रिन्छ नि फुटबल हो मनको स्थिति मनलाई जति बाँधेर राख्यो त्यो त्यति उफ्रिन्छ त्यो त्यसर्थ यसलाई व्यवस्थित गर्नुपर्छ यसलाई व्यवस्थित गर्ने भनेको यो मन्त्रको माध्यमबाट पनि सम्भव छ बाँकीबाट सम्भव छैन यो मन्त्रको माध्यमबाट पहिले मन्त्रको अधिकार लिने अनि त्यसै आफ्नो त्यो मन्त्रको अधिकार पाइसकेपछि अनि त्यसले व्यवस्थित गर्दै त्यसले व्यवस्थित तपाईँले गर्न नै पर्दैन छ महिना जप्नुहोस् तपाईँ स्वतः व्यवस्थित गरिदिन्छ त्यसले तपाईँले आफूले असल भएको जीवनलाई पनि व्यवस्थित गरिदिन्छ किनकि त्यसले तपाईँले चेतना दिन्छ नि त मैले यो गर्न हुँदैन भने चेतना पाउने बित्तिकै तपाईँ स्वतः व्यवस्थित हुनुभयो होइन चेतना स्वामीजी हाम्रो कुरा गर्दा गर्दै निर्धारित समय सकियो थप जानकारीका लागि थप यहाँहरूको चाहिँ लाभ लिनको लागि यहाँहरूले उहाँहरूसँग सत्सङ्ग गर्न सक्नुहुनेछ बेलीमा पटेलामा असोज दस गतेदेखि अठार गतेसम्म यहाँहरू जानुभयो पाल्नुभयो भने
उहाँहरूको सत्सङ्गमा नियमित कम्तीमा साँझ र बिहान गायत्री मन्त्र 108 पटक जप्ने गरियो भने त्यो मैले आफूले अनुभव गरेको छु, मैले गायत्री जप्ने गर्छु, कहिलेकाहीँ नजप्ने पनि गर्छु, नजपे नजप्दाखेरिको मनमा आउने विचलन र जपिराख्दाखेरिको एउटा परमानन्दको अनुभूति म स्वयंले गरेको छु। सञ्चारकर्मी भएको नाताले कहिलेकाहीँ त्यो क्रमभङ्गता हुन्छ, समयलाई खासमा आफै नियमबद्ध अथवा समयबद्ध हुन नसक्दाखेरि त्यो हुन्छ र नगर्दाखेरिको विचलन कस्तो हुन्छ भन्ने कुरा मैले चाहिँ अनुभव गरेको छु। यहाँ त साधक नै पर्नुभयो, हामीलाई सुन्ने श्रोताहरू पनि धेरैले गायत्री मन्त्र जप्नुहुन्छ होला साँझ बिहान, नजप्नेहरूले कहिलेकाहीँ छोड्नुहुन्छ होला, छोडेको बेलाको अनुभव गर्नु, जपिराख्दाखेरिको दैनिकीलाई स्मरण गर्यो भने कस्तो फरकपन आउँछ भन्ने कुराहरू चाहिँ लिन सकिन्छ। थप परमार्थ अथवा थप चाहिँ यो विषयमा जानकारी लिनको लागि श्री श्री 108 महामण्डलेश्वर स्वामी राहुलेश्वरानन्द गिरी महाराजको समुपस्थिति सानिध्य पनि प्राप्त गर्न सकिनेछ बेदीमा असोज 10-18 गतेसम्म हुने जुन एउटा आध्यात्मिक समागम छ त्यसमा समुपस्थिति भइदिनको लागि दिनेश एफएम दिनेश खबरको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु महाराजजीलाई पनि। हजुर, मलाई पनि यहाँ निमन्त्रण दिनुभयो र बोल्ने अलिकति मौका दिनुभयो हाम्रो अन्तर्वार्ता, उहाँलाई पनि धन्यवाद छ किन यसै माध्यमबाट मैले आफ्नो मन्तव्य र गायत्री समाज मलाई खड्केको अलिकति लागेको चिज चाहिँ मैले बोल्नुभयो त मलाई पनि खुसी लागेको छ अहिले, अनि धन्यवाद तपाईँलाई। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ, आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।